नमस्ते संसार में प्रस्तुत करते हैं। पानी मेरो यसै हल्का
खटा खटा करे बिना आठ सफरे पानी मेरो हल्का खटा करे बिना आठ सफरे पानी मेरो हल्का खटा करे बिना आठ सफरे बिना आठ सफरे पानी मेरो हल्का खटा करे बिना आठ सफरे Let's go.
देश र विदेश घुमिरहन्छु कति आए गए देश र विदेश घुमिरहन्छु कति आए गए एउटा केटा मिलाइदिन्छु त्यसै लाखो भए भन कस्तो चाहिएको भन कस्तो चाहिएको अझैसम्म पनि छैन र कोही पाइएको भन कस्तो चाहिएको अझैसम्म पनि छैन र कोही पाइएको भन कस्तो चाहिएको अझैसम्म पनि छैन र कोही पाइएको भन कस्तो चाहिएको भन कस्तो चाहिएको अझैसम्म पनि छैन र कोही पाइएको भन कस्तो चाहिएको हे सुन्ने बुझ्ने हैन कहिले अर्ति दिदाखेरि सुन्ने बुझ्ने हैन कहिले अर्ति दिदाखेरि म त हारि तिम्रै जेठो दमसर गरी फेरि भोचाइन कोही पनि हे भोचाइन कोही पनि धेरै कुरा गरे बुझ किनै छ भनी भोचाइन कोही पनि बोल्यो बोल्यो लास्टमा त पैसा कै छ पिर बोल्यो बोल्यो लास्टमा त पैसा कै छ पिर मलाई पनि लैजाऊ न त अमेरिका तिर नत्र घुमफिर मामला नत्र घुमफिर मामला म त मान्छे हिरो फिल्म खेली कमाउला नत्र घुमफिर मामला म त मान्छे हिरो फिल्म खेली कमाउला नत्र घुमफिर मामला म त मान्छे हिरो फिल्म खेली कमाउला नत्र घुमफिर मामला नत्र घुमफिर मामला म त मान्छे हिरो फिल्म खेली कमाउला नत्र घुमफिर मामला हे मान्छु बाबा तिमी सँग सब कुराको दाम छ मान्छु बाबा तिमी सँग सब कुराको दाम छ बडी फेस नि ठिकै थियो अलि हाइट कम छ पिज्जा बेच नि जागिरा हे पिज्जा बेच नि जागिरा फुर्ति धेरै लायो पाइन्छ कि नै त्यही पिरा पिज्जा बोक नि जागिरा फुर्ति धेरै मैले गाएको पाँच सात हजार के छ पाँच हजारमा एक हजार त सुपर डुपर हिट छ गाउने काम पाइन र गाउने काम पाइन र मान्छे धेरै होलान् रङ्ग रस चाहिन र गाउने काम पाइन र मान्छे धेरै होलान् रङ्ग रस चाहिन र गाउने काम पाइन र मान्छे धेरै होलान् रङ्ग रस चाहिन र गाउने काम पाइन र गाउने काम पाइन र मान्छे धेरै होलान् रङ्ग रस चाहिन र गाउने काम पाइन र